आजको दिनमा म तपाईँहरूलाई एस्तरबाट एस्तर चार अध्यायबाट परमेश्वरको वचन बोल्न चाहन्छु र एस्तर चाहिँ पुरानो नियममा छ। आउनुहोस् हामी एस्तर चार अध्यायबाट हेर्नेछौँ। अनि आज चाहिँ म एउटा विषयमा रहेर यो 21 दिनको पहिलो दिनको उपवासमा म तपाईँहरूलाई एउटा विषयमा रहेर वचन बोल्न चाहन्छु। त्यो चाहिँ उपवासले इतिहासलाई परिवर्तन गर्छ। सबैले म तपाईँको आवाज सुन्दिनँ तर पनि सबैले मजाले भन्नुहोस् न, उपवासले इतिहास परिवर्तन गर्दछ। आमेन। कतिजना विश्वास गर्नुहुँदछ है? इतिहास परिवर्तन गर्ने शक्ति चाहिँ केमा छ? उपवासमा छ। सबैले मसँग चर्को स्वरले भन्नुहोस् न, आमेन, हालेलुया। एस्तर चार अध्यायबाट हामी हेर्नेछौँ। एस्तर चार अध्यायको 16 र 17 पद हामी पढ्नेछौँ। ल, तपाईँले पाउनुभयो भने मसँग तपाईँले पढ्न सक्नुहुनेछ। रेडी, 1 2 3 गो। गएर सुसनमा भेटाएका जाति सबै युदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न त पिउने कुरा पिउनुहोस्। म र मेरो चाकर्नी पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। आमेन भन्नुहोस् न, हालेलुया। यहाँ भन्छ, त्यसपछि कानुनको विरुद्धमा भए पनि म राजा कहाँ जानेछु? अनि यहाँ बाइबलले भन्दछ, यदि मेरो नाश हुन्छ भने पनि होस्। 17 पदले भन्दछ, तब मर्दकाई गइहाले र एस्तरले हुकुम गरे अनुसार गरे। हामी धेरै पटक उपवास व्यक्तिगत जीवनको लागि बस्छौँ, प्रेस द लर्ड त्यसको लागि, त्यसले पनि हाम्रो जीवनलाई परिवर्तन गर्दछ। हेर्नुहोस् है, उपवास हामी धेरै पटक मण्डलीको लागि बस्छौँ, प्रेस द लर्ड, त्यसले पनि परमेश्वरको महान काम गर्दछ। हेर्नुहोस् है, तपाईँले हामीले गएको आइतबार मात्रै हेरेका छौँ कि उपवासमा चाहिँ उपवास र चङ्गाइमा चाहिँ के रहेछ? कनेक्सन रहेछ। तपाईँले के देख्नुहुँदछ? एउटा सम्बन्ध देख्नुहुँदछ है, सम्बन्ध देख्नुहुँदछ। अनि उपवास र चङ्गाइमा सम्बन्ध मात्रै होइन, उपवास र प्रार्थना छिटो आउने कुरोहरूमा पनि के रहेछ? सम्बन्ध रहेछ। सबैले चर्को स्वरले भन्नुहोस् न, आमेन, हालेलुया। तर आज के तपाईँ यो विश्वास गर्नुहुँदछ, मेरो रोग मात्रै निको हुनेवाला छैन, मेरो प्रार्थनाको उत्तर मात्रै आउनेवाला छैन, मेरो जीवन, मेरो मण्डली परिवार मात्रै परिवर्तन हुनेवाला छैन, तर मैले म बसेको देशको इतिहास पनि परिवर्तन हुनेवाला छ। सबैले मसँग भनौँ न, आमेन, हालेलुया। अहिले हामीले पढेको खण्ड एस्तरबाट पढ्दैछौँ है। यो एस्तरको पुस्तक पढ्दै गर्दाखेरि नि मजाको कुरो के पाउनुहुँदछ भने, एउटा ठिटी जसको हुर्काई र जसको बाल्यपन चाहिँ नि त्यति राम्रो छैन, उसलाई मर्दकाईले उसलाई चाहिँ मर्दकाई भन्ने उसको एकजना आफन्तले चाहिँ उसलाई पालेको छ। तर मजाको कुरो नि, हामी कसरी हुर्क्यौँ होइन, कसरी सुरुवात भयो होइन, परमेश्वरले कहाँ लानु भएको छ हामीलाई, त्यो कुरो चाहिँ महत्त्वपूर्ण हो। अनि यहाँ बाइबलले के भन्दछ भने नि, बाइबलले के भन्दछ भने, एस्तर चार अध्यायको 16 र 17 पद अहिले हामीले पढ्दै गर्दाखेरि के पाउँदछौँ भने, यहाँ चाहिँ एस्तर चाहिँ जो चाहिँ रानी हो, हेर्नुहोस् है, जो चाहिँ रानी हो, अनि त्यो रानीले चाहिँ के भन्दैछ भने, मेरो लागि उपवास बस्नुहोस्, अनि म मात्रै होइन, म तपाईँहरूको अगुवा त हुँला तर तपाईँहरू पनि सबैलाई यहुदीलाई चाहिँ के गर्न, उपवासमा बस्नका लागि आह्वान गर्न। अनि यहाँ चाहिँ स्पेसिफिक कुरोहरू बताइएको छ। त्यो स्पेसिफिक कुरो चाहिँ के हो त भन्दाखेरि, खानु मिल्दैन, पिउनु मिल्दैन, तर उपवासमा हरेक मानिस बस्न आवश्यक छ। यदि तपाईँले यहाँ एस्तर रानीको बारेमा हेर्नुहुँदछ भने, के अरे, यहाँ चाहिँ एस्तर रानी चाहिँ 127 प्रान्तको रानी हो। यो साधारण होइन है प्रिय, यसलाई अङ्ग्रेजीमा चाहिँ नि प्रोभिन्स भनिँदछ, 127 प्रोभिन्सको चाहिँ रानी हो।
यदि तपाईले नि म्यापमै हेर्नु भयो भने पनि बाइबलले यति सम्म भन्दछ भारत देखि इन्डिया देखि कुश भन्ने देश सम्म नि सबैको रानी चाहिँ हो एस्तर रानी चाहिँ तर मजाको कुरा तपाईलाई बताऊ कि एस्तर रानीले चाहिँ यत्रो ठुलो ओदा बोकेको स्त्रीले पनि आफ्नो जातिलाई विपत्ति आउँदै गर्दाखेरि एस्तर रानीले चाहिँ साधारण प्रार्थना गर्ने चुनावलाई गरेनन् उसले चाहिँ नि घनघोर प्रार्थनामा जाने उसले चाहिँ नि गहिरो प्रार्थनामा जाने अनि उपवासको आह्वान गरेको कुरो हामी यहाँ पाउँदछौँ हेर्नुहोस् है उपवासको आह्वान गरेको कुरो हामी यहाँ पाउँदछौँ अनि ऊ मात्रै उपवास बसेन मण्डली त्यहाँका यहुदी सबैलाई उपवास राखेको छ अनि आज हामी मण्डलीको 21 दिनको उपवास सुरु गर्दै गर्दाखेरि हामीले कयौँ महिनादेखि नै यसको लागि प्रार्थना गरेका छौँ हेर्नुहोस् है तर यहाँ याद गर्नुहोस् उसले चाहिँ 3 दिन 3 रात है 3 दिन 3 रात केही खानु पनि मिल्दैन केही पिउनु पनि मिल्दैन सबै उपवासमा बस्ने हेर्नुहोस् है तपाईँले क्यालकुलेसन गर्ने हो भने 72 आवरले आवर चाहिँ खाना पनि छैन पिउनु पनि छैन तर मजाको कुरो यिनीहरूले के गर्दैछ प्रार्थना र उपवासमा जाँदैछ अब तपाईँ भन्नुहुन्छ होला पास्टर बिना यस्तो चाहिँ के चाहिँ भयो कि यस्तो रानी त्यत्रो ओधामा भएको स्त्री पनि ठुलो ओधामा भएको स्त्री पनि उपवासमा जाँदैछ अनि ऊ मात्रै गएको छैन अरूलाई पनि प्रार्थनामा र उपवासमा लाँदैछ तपाईँलाई प्रश्न होला त्यसको प्रश्नको उत्तर कहाँ छ भने नि त्यही एस्तर 3:5-6 पढौँ त हामी एस्तर 3:5-6 यहाँ के भन्दछ भने नि म तपाईँको लागिलाई पढ्न चाहन्छु तपाईँ पनि आफ्नो बाइबलमा पढ्नुहोस् ल यहाँ बाइबलले के भन्छ मर्दकाईले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरो हामानले थाहा पाएर तिनी रिसले चुर भए हामान चाहिँ को थियो भने नि राजाको उच्च ओदामा काम गर्ने व्यक्ति थियो अनि राजाले उर्दी नै जारी गरेको थियो हामान जहाँ जहाँ जान्छ सबैले दण्डवत गर्नुपर्छ तर याद गर्नुहोस् यहुदीले नि गर्न न कहिले नगर्ने कुरो चाहिँ नि दण्डवत हो उनीहरूलाई थाहा छ यहोवा परमेश्वरको अगाडि मात्रै दण्डवत गर्न पर्दछ अनि यहाँ मर्दकाईले नि ऊ यहुदी हो अनि हमानको अगाडि चाहिँ उसले चाहिँ दण्डवत नगर्दाखेरि चाहिँ बाइबलले के भन्दछ मर्दकाईले दण्डवत नगर्दाखेरि चाहिँ हमान चाहिँ के भयो रिसले चुर भयो अनि त्यो ओधामा भएको कारणले गर्दाखेरि त्यो ओधाको फाइदा उसले लुट्दैछ हेर्नुहोस् है तर यहाँ मजाको कुरो के पाउनु हुँदछ भने हमानले मर्दकाईको जात भाइको को रहेछन् भनी थाहा पाएपछि तिनले तिनलाई मात्र हात हाल्ने मन गरेनन् हेर्नुहोस् है हमानले मर्दकाईलाई मात्रै विनाश गर्ने काम गरेनन् तर यहाँ बाइबलले के भन्दछ भने बाइबलले के भन्दछ भने असोसोरोसको समस्त राज्यका सबै यहुदी मर्दकाई र उनका सबै जातिलाई नाश गर्ने उपाय तिनले खोज्न थाले मर्दकाईले जब पनि दण्डवत गरेन नि हमान चाहिँ जो राजाको उच्च ओधामा काम गर्ने व्यक्तिले चाहिँ के गरे अब मर्दकाईलाई मार्ने मात्रै होइन तर बाइबलले के भन्दछ कि अब चाहिँ सबै यहुदीलाई विनाश गर्ने योजना गर्दैछ तर मजाको कुरो चाहिँ यहाँ तपाईँले के देख्नु हुँदछ भने सुसनमा भएको त्यो 127 प्रान्त प्रोभिन्सको राजधानी सुसनमा भएको यहुदीलाई मात्रै मार्ने आँट चाहिँ नि मर्दकाईले गरेको छैन के अरे हमानले गरेको छैन तर 127 प्रान्तमा भएको सबै यहुदीहरूलाई चाहिँ नि नाम निशाना नराखे नरहने गरेर यहाँ हमानले मार्न खोज्दैछ हेर्नुहोस् है मार्न खोज्दैछ तपाईँले 13 पढ्नुभयो त्यसैको 3:13 पढ्नुभयो भने नि यहाँ बाइबलले के भन्दछ हेर्नुहोस् ल बाइबलले के भन्दछ
यसरी आधार भन्ने 12 महिनाको 13 दिनमा समस्त यहुदीहरूलाई जवान बुढा स्त्री बालबच्चाहरू सबैलाई नाश गर्ने मार्ने र तिनका नाउँ निशानै मेटाइदिने अनि तिनीहरूलाई तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यको सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाए। यहाँ एउटा षड्यन्त्र चल्दैछ प्रिय, हेर्नुहोस् है, यहाँ एउटा षड्यन्त्र चल्दैछ। त्यो षड्यन्त्र चाहिँ सुसान राजधानीमा मात्रै होइन प्रिय, तर बाइबलले के भन्दछ 127 जग्गामा चाहिँ यहुदीहरूलाई मार्ने नष्ट गर्ने योजना चाहिँ मर्दकाईले यहाँ के मर्दकाईको विरुद्धमा र यहुदीहरूको विरुद्धमा चाहिँ हामानले बनाउँदैछ। तर मजाको कुरो चाहिँ नि यहुदी जातिहरूले चाहिँ नि जब जब समस्या पर्थ्यो, जब जब उनीहरूलाई नि अनएक्सपेक्टेड किसिमको नि विपत्ति आइपुग्थ्यो नि, तपाईँले बाइबलमा हेर्नुहोस् उनीहरूको पहिलो चुनाव नि कि प्रार्थना छ कि उपवास छ। तर यी दिनहरूमा हामी जब जब समस्या पर्दाखेरि नि हामीले त्यो कुरोलाई नि नेग्लेक्ट गर्ने गर्दछौँ। तर मजाको कुरो नि यहाँ यहुदी जाति दिदी नो वाट टु डु, उनीहरूलाई थाहा थियो मैले के गर्नु पर्दछ भनेर। अनि याद गर्नुहोस् कि यो अनसर्टन सिजनमा चाहिँ यहुदी जाति र एस्तरले के गरी पठायो, उपवासको घोषणा गर्यो। हेर्नुहोस् है, उपवासको घोषणा गर्यो। यस्तै यदि एस्तर रानीको जीवनमा थाहा हुन आउँदछ कि मर्दकाईबाट चाहिँ रानी तपाईँले यो कुरा बुझ्न आवश्यक छ कि यहुदी जातिहरूलाई चाहिँ हमानले नष्ट गर्ने योजना रहेछ, तपाईँले केही गर्न पर्दछ। अनि ऊ रानी हो, पोलिटिकल्ली ऊ सोल्युसन खोज्दै गएको थियो, समाधान खोज्दै गएको थियो भने नि यहुदीहरू मरिसक्थ्यो होला अनि समाधान ढिलो हुन सक्थ्यो होला। हेर्नुहोस् है, पोलिटिकल पावरले पनि हुन सक्दैन थियो होला, हुन सक्थ्यो, उनीहरूले घुस दिनु हुने पनि त्यो घुसले पनि समाधान हुन सक्दैन थियो होला। तर याद गर्नुहोस् कि यतिसम्म कठिन थियो बाइबलले के भन्दछ भने नि यतिसम्म कठिन थियो कि एस्तर 4:21 तपाईँले पढ्नुभयो भने के भेटाउनु हुँदछ भने हेर्नुहोस् है, अलिकति तल पढ्नुभयो भने एस्तर रानीले के भन्दछन् कि राजाले आफ्नो, तपाईँले अलिकति 11 लास्टमा पढ्नुभयो भने एस्तरले के भन्दछन्, म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 भइसक्यो। अब हेर्नुहोस् है, अब यहुदीहरूको नष्ट हुने दिन आउँदैछ अनि एस्तर रानी चाहिँ जानुपर्ने राजालाई भेट्न, अनि त्यो समयमा जानका लागिलाई चाहिँ राजाले बोलाउनु पर्थ्यो। यदि नबोलाइकन गएको र राजाले राजदण्ड चाहिँ त्यो एउटा स्टिक हुँदछ, त्यो राजदण्ड चाहिँ नउठाएको भयो भने चाहिँ नि त्यो जमानाको कानुनले चाहिँ के गर्थ्यो, मान्छे चाहिँ मारिन पर्थ्यो, मान्छे चाहिँ के गरिनु पर्थ्यो, मान्छे चाहिँ मान्छेको हत्या हुँदथ्यो। अनि रानी भए तापनि राजाकोमा भेट्नका लागि चाहिँ एपोइन्टमेन्ट चाहिँदथ्यो। तर अब यस्ता रानी चाहिँ पर्खिने हो भने चाहिँ यहुदी मर्दथ्यो। तर मजाको कुरो के छ भने उसले यति इम्पोसिबलको कुरो बताउँदैछ, म राजाकोमा भेट्न जाउँ, राजाले उर्दी गरेको त्यो कानुन चाहिँ यहुदीहरूलाई नष्ट गर्ने कानुन चाहिँ चेन्ज गर्नका लागि राजालाई भेट्न जाउँ भने मैले नभेटेको पनि 30 भइसक्यो। तर तपाईँलाई म यो कुरा बताउन चाहँदछु अनि च्यालेन्ज दिन चाहँदछु कि उपवास बस्दाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुरो चाहिँ कसरी थाहा पाउँदछौँ भने नि, के हुँदो रहेछ भने नि तपाईँले याद गर्नुहोस् वाट ह्यापन इन 72 अफ फास्टिङ, यो 72 उपवासमा के भयो भनेर सोध्नुहुन्छ भने म तपाईँलाई लिएर जान चाहन्छु त्यही एस्तर 5:2-3 पद, एस्तर 5:2-3 पद। यहाँ बाइबलले के भन्दछ, जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेको देखे तब राजाको निगाह तिनीमाथि पर्यो। लिटरली
राजालाई भेट्नका लागि रानी पनि जानु पाउँदैन तर राजदरबारबाट बाहिर उभिरहेको बेलामा नि रानी एस्तरलाई चाहिँ राजाले देखि पठाएर चाहिँ बाइबलले के भन्छ निगाह प्राप्त गर्यो अर्को भाषाले भने नि उपवासले मानिस निगाहमा डोरिने ऋतु र समयसम्म पुग्ने रहेछ यहाँ बाइबलले के भन्दछ तब राजाले निगाह तिनी राजाको निगाह तिनीमाथि पर्यो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे तब अघि बढेर एस्तरले राजदण्डको टुप्पोलाई छोइन् तब मात्रै रानी मर्नुपर्ने भएन हेर्नुहोस् है रानी मर्नुपर्ने भएन राजाको हृदय चाहिँ राजाको हृदय चाहिँ त्यहाँ के हुन पर्दथ्यो बदलिनु पर्दथ्यो तर उनीहरू उपवास बस्दै गर्दाखेरि बाइबलले कति मजाको कुरो भन्दछ एस्तर रानी चाहिँ राजाको निगाह पायो राजाको निगाह पायो प्रिय तपाईँले पनि परमेश्वरको निगाह पाउनु हुँदछ म यो 21 दिनसम्म के विश्वास गर्दछु भने नि तपाईँले परमेश्वरको निगाह पाउनुहुनेछ यु विल गेट द फेभर अफ गड परमेश्वरको निगाह तपाईँले प्राप्त गर्नुहुनेछ आमेन हालेलुया कति बार हुँदैन भन्ने कुरोलाई नि परमेश्वरको निगाहले हुन सक्ने बनाउँदछ कसैजना तपाईँहरू बिरामी हुनुहुन्छ तर यो उपवासमा बस्ने चुनाव गर्नुभयो तर परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ थाहा छ निगाह दिनुहुन्छ फेभर दिनुहुन्छ हुन सक्ने बनाउनु हुनेछ हालेलुया किनभने राजाको हृदय परिवर्तन गर्न असम्भव थियो तर जब तपाईँले आउनुहोस् त मसँग तपाईँले नि हितोपदेश 21 जाउँ त हितोपदेश 21 जाउँ त यहाँ बाइबलले के भन्दछ हितोपदेश 21 1 बाइबलले भन्दछ राजाको हृदय परमप्रभुको हातमा हुँदछ हालेलुया राजाको हृदय कसको हातमा हुँदछ अरे परमप्रभुको हातमा हुँदछ खोलाको पानी चाहिँ जता मन लाग्यो उतै उहाँले फर्काइदिनुहुन्छ आमेन हालेलुया तर यो कहिले सम्भव भयो जब एस्तर रानी र हेर्नुहोस् है एस्तर रानी र सबै युदीहरूले जसले विपत्ति सामना गर्न गइरहेको थियो त्यो व्यक्तिहरूले प्रार्थना गर्दै गर्दाखेरि राजाको मन परमेश्वरले फर्काइदिनु भयो आमेन हालेलुया त्यति मात्रै हो र त्यति मात्रै हो र कि म यो विश्वास गर्दछु एस्तर रानीले नि हो युदी जातिहरूले उपवास बस्दै गर्दाखेरि अदृश्य क्षेत्रमा प्रभुले काम गर्दै हुनुहुन्थ्यो कस्तो अचम्मको काम प्रभुले गर्दै हुनुहुन्थ्यो भने नि तपाईँले 6 पढ्नुहोस् त 6 एक र दुई एक ए एक र एक एकदेखि 3 हामी पढौँ ल यहाँ बाइबलले के भन्दछ म तपाईँको लागिलाई तपाईँले पनि पढ्नुहोस् ल अदृश्य उपवास बस्दै गर्दा नि बस्नु चाहिँ शरीरमा बसेको तर अदृश्य क्षेत्रमा परमेश्वरको काम चाहिँ तपाईँले देख्दै हुनुहुन्छ हालेलुया भन्नुहोस् न आमेन हालेलुया यहाँ बाइबलले के भन्दछ त्यस रात हेर्नुहोस् है एस्तर 6:1-3 त्यस रात राजालाई निन्द्रै लागेन अनि जब राजा निन्द्रा लाग्दैन नि निन्द्रा नलाग्दाखेरि राजा छ नि तोङ्बा लिएर बस्नुपर्ने हो रक्सी लिएर बस्नुपर्ने तर मजाको कुरो यहाँ परमेश्वरले राजाको हृदय कसरी परिवर्तन गरिदिनु भयो यहाँ बाइबलले के भन्छ त्यस रात राजालाई निन्द्रै लागेन उनले आफ्ना राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर हो पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो त्यसमा त दुईजना ढोके है यो नाम अलिक अप्ठ्यारो छ राजा असुसरोसलाई मार्ने षड्यन्त्र गरेको र मर्दकाईले त्यो जाहेर गरिदिएको विषयमा लेखिएको थियो तब राजाले भने यसको निम्ति मर्दकाईले कुन सम्मान अथवा पद पायो त हेर्नुहोस् है एक समय मर्दकाईलाई चाहिँ नि हमानले मार्दै गरेको कुरो छैन अब उनीहरू उपवास बस्दै गर्दाखेरि परमेश्वरको वचनले के भन्दछ अब त सम्मान पाउने जग्गामा परमेश्वरले पुर्याउँदै हुनुहुन्छ हालेलुया सम्मान पाउने जग्गामा परमेश्वरले के गर्दै हुनुहुन्छ न्याय दिँदै हुनुहुन्छ परमेश्वरले त्यो दण्डलाई फर्काइदिँदै हुनुहुन्छ हेर्नुहोस् है यहाँ हमानले चाहिँ नि त्यो जजमेन्टलाई हमानले चाहिँ जजमेन्टलाई यहुदी जातिहरूको माझमा ल्याउँदै गर्दाखेरि नि मजाको कुरो उपवासमा चाहिँ नि जजमेन्टलाई नि परमेश्वरले जोयमा परिवर्तन गरिदिनु भयो
आमेन भनिदिनुस् न हालेलुया हो जजमेन्टलाई परमेश्वरले केमा परिवर्तन गर्दिनु भयो न्यायलाई अन्याय हुन गइरहेको थियो तर परमेश्वरले त आनन्दमा भयो परिवर्तन गर्नुभयो त हालेलुया हो माई गुडनेस हेर्नुहोस् है अब यहाँ चाहिँ यहुदी जातिहरूलाई नाम निशाना नहुने गरेर मेटाउने षड्यन्त्रलाई नि परमेश्वरले एउटा राष्ट्रलाई परिवर्तन गर्नुभयो एउटा राष्ट्रलाई एउटा जातिलाई परमेश्वरले बचाउनु भयो यसबाट हामी के बुझ्दछौँ भने नि उपवास र प्रार्थनाबाट चाहिँ नि तपाईँको व्यक्तिगत जीवन मात्रै परिवर्तन होइन तर परमेश्वरले एउटा राष्ट्रको इतिहासलाई परिवर्तन गर्नुहुँदछ हालेलुया म यो यो अमेरिकामा नि अमेरिकामा अमेरिका पहिला नि यो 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 राष्ट्रमा चाहिँ युरोपियन राष्ट्रबाट चाहिँ नि जर्मनीबाट अरू अरू देशबाट युरोपियन राष्ट्रहरूबाट चाहिँ नि मान्छेहरू आएर चाहिँ यहाँ मण्डली सुरु गरेका हुन् त्यो समयमा नि मण्डलीहरूले नि उपवास र प्रार्थना भन्ने कुरोलाई यति प्रचुर मात्रामा घनघोर मात्रामा उपवास र प्रार्थना गर्दथ्यो तपाईँलाई थाहा छ यो यो पछिल्लो नेपालभन्दा पछि स्थापना भएको राष्ट्रद्वारा चाहिँ नि परमेश्वरले नि सारा संसारमा मिसिनेरी पुर्याउने काम सारा संसारमा परमेश्वरको काम सारा संसारमा नि परमेश्वरको मण्डली स्थापना हुने काम नि यो देशबाट परमेश्वरले गर्नुभयो किन थाहा छ किनभने यो देशको सुरुवात नै नि सुरुवातको पाइनरिङ मान्छेहरूले सुरु गर्ने मान्छेहरूले नि के गरे उपवास र प्रार्थनाद्वारा हालेलुया मेरो काका हुनुहुन्थ्यो कान्छा काका हुनुहुन्छ अहिले पनि जीवित नै हुनुहुन्छ मेरो कान्छा काकाले एक दिन मलाई एउटा इन्ट्रेस्टिङ कुरा के बताउनु भयो भने के अरे भाइ मलाई भाइ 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 भन्नुहुन्थ्यो अनि एक दिन उहाँले के भन्नुभयो भने एउटा गोरेमा साथी छ मेरो जहिले मलाई 1,000 रुपियाँ नेपाली पैसा पठाउँछ आजभन्दा नि करिबन झन्डै 17-18 वर्ष अगाडिको कुरा हो हेर्नुहोस् है जहिले 1,000 नेपाली पैसा मात्रै पठाउँछ अनि एक दिन मैले सोधेँ न कम पठाउँछ न धेर पठाउँछ किन तिमीले 1,000 मात्रै पठाएको भन्दा नि उसले के भन्यो भने नि एभ्री फ्राइडे हामी हाम्रो परिवारमा चाहिँ उपवास बस्छौँ अनि त्यो उपवासको खानाको पैसा चाहिँ नेपालीमा कन्भर्ट गरेर हामी नेपालको मिसिनेरीहरूलाई नेपालको प्रभुको सेवा गर्ने मान्छेहरूलाई चाहिँ के गरिरहेका छौँ हेल्प गरिरहेका छौँ हालेलुया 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 है नेपालको मिसिनेरीहरूलाई हामी सहायता गरिरहेका छौँ अनि आज नि म के विश्वास गर्छु भने नि त्यसको उत्तर होला परमेश्वरले हाम्रो नेपाली जातिहरूमा नि काम गरिरहनु भएको छ आमेन नेपाली जातिहरूमा अनि एउटा राष्ट्रलाई बचाउने काम त्यहाँ न्याय ल्याउने काम चाहिँ नि 3 दिन 3 रातको उपवासले यहुदी जातिहरूको माझमा ल्याएको छ अनि म के विश्वास गर्छु भने नि यो 21 दिनमा हामी उपवास बस्दै गर्दाखेरि नि वर्षौँसम्म हुनु नसक्ने कुरो नि परमेश्वरले नि सजिलो बनाइदिनुहुनेछ चक्कसरले भनौँ न आमेन हालेलुया यहाँ तपाईँले के देख्नुहुँदछ त्यति मात्रै हो र 8:8 पढौँ त हामी एस्तर 8:8 यहाँ बाइबलले के भन्दछ अब यहुदीहरूको पक्षमा तिनीहरूको उचित लाग्ने एउटा अर्को राज उर्दी मेरो नाउँमा निकाल त्यसमा राजकीय मोहोर लगाऊ किनभने राजाको नाउँमा लेखिएको राजकीय मोहोर लगाइएको लिखित पत्र रद्द गर्न सक्दैन हालेलुया यहाँ हेर्नुहोस् त एउटा यस्तो कानुन इजरायलमा आयो जुन कानुनले यहुदीलाई के गर्न आँट्यो नष्ट गर्न चाह्यो तर उपवास र प्रार्थनाद्वारा कानुन नै चेन्ज भयो आमेन तपाईँले यो इलेक्सनको बेलामा नि मैले राम्रो राम्रो चर्चहरू उपवास बसेको देखेको छु हामी चाहिँ गएर थ्याप्चे लगाउँछौँ भोटमा पनि अनि मान्छे खालि नराम्रो व्यक्ति वासिङटन व्हाइट हाउसमा पुगिरहेको हुन्छ तर मजाको कुरो चाहिँ यहाँ के भएको छ कानुन चेन्ज भएको छ अब यहाँ ल हेज बिन चेन्ज त्यति मात्रै होइन उनीहरूले उपवास बसेर नै यहुदी जाति राष्ट्र 127 प्रान्तको यहुदी जातिहरू चाहिँ के भयो
बाइबलले के भन्छ उनीहरू चाहिँ बाँच्यो इतिहास परिवर्तन भयो त्यति मात्रै हो र मज्जाको कुरो पढौँ न अब हालेलुया मज्जाको कुरो कहाँ पढौँ भने नि एस्तर 8 अध्यायको 14 देखि 17 पढौँ त के भन्छ बाइबलले मर्दकाईलाई चाहिँ राजाले उच्च ओदामा राखेको छ तर त्यो भन्दा पनि मज्जाको कुरो लागेको छ उपवासमा कति शक्ति छ भन्ने कुरो चाहिँ कहाँबाट थाहा पाउँछौं भने नि हामी कि अब मानिसहरूले चाहिँ नि परमेश्वरलाई ग्रहण गर्न लागे यहुदी बनिन थाले है तपाईं पनि कति बार सोच्दै हुनुहुन्छ होला कि उपवासमा के चाहिँ छ पास्टर विनय भन्दै हुनुहुन्छ छ भनि नि यहाँ बाइबलले के भन्दछ 17 पद पढ्न चाहन्छु म उर्दी पुगेको राजाको हरेक प्रान्त र हरेक शहरमा यहुदीहरूको निम्ति आनन्द र हर्षको भोज र उत्सवको दिन भयो तर मज्जाको कुरो चाहिँ उत्सवको दिन मात्रै होइन तर बाइबलले के भन्दछ अनि अरू जातिहरू पनि धेरै मानिसहरू यहुदी भए किनभने यहुदीहरूको डर तिनीहरूमाथि परेको थियो हेर्नुहोस् उपवासमा यति शक्ति परमेश्वरको शक्ति प्रकट हुँदछ कि बाइबलले के भन्दछ कि ती व्यक्तिहरू चाहिँ यहुदी हुन लागे अनि आज तपाईँलाई म यो उत्साह गर्न चाहदछु कि उपवासमा रहनुहोस् प्रिय है असम्भव देख्नु हुँदछ तर उपवासमा रहनुहोस् किनभने उपवासमा रहँदै गर्दाखेरि नि तपाईँले अदृश्यमा परमेश्वरले काम गरेको देख्नुहुनेछ अनि अदृश्यमा के हुँदै थियो थाहा छ राजाको मन मात्रै परिवर्तन भएन हेर्नुहोस् है हमानले नष्ट गर्दै गर्न योजना जो षड्यन्त्र चाहिँ के भएको छ उल्टिएको छ अब त्यो इन्जस्टिस चाहिँ परमेश्वरले जस्टिसमा परिवर्तन गर्नुभयो त्यो जजमेन्टलाई चाहिँ जयमा परिवर्तन गर्नुभयो त्योभन्दा पनि ज्यादा नि सुसमाचारको जागृति त्यो सुसन भन्ने जग्गामा मात्रै नभएर 127 प्रान्तमा फैलिएको छ मानिसहरूले परमेश्वरलाई चिन्न थाले मानिसहरू नि परमेश्वरलाई माया गर्न थाले सृष्टिकर्ताकोमा फर्किन थाले र आज म यो विश्वास गर्दछु नयाँ नियमको तपाईँ र म चाहिँ नि एस्तर र यहुदी हुँ एस्तर चाहिँ नि त्यो राजाको जातिबाट पर्दैन राजाले चाहिँ नि एस्तरलाई चाहिँ विवाह गर्दै गर्दाखेरि त्यो हुनुपर्ने कुराहरू होइन तर परमेश्वरको निगाहमा त्यो हुन आयो हेर्नुहोस् है परमेश्वरले सम्भव गराइदिनु भयो अनि त्यसरी नै हामी पनि यीशु ख्रीष्टको दुलहियौँ यीशुसँग हाम्रो विवाह भएको छ अनि परमेश्वरले आजको दिनमा हामीलाई पनि एस्तर रानी जस्तै यहुदी जातिहरूले जस्तै नि उपवासमा बसेको चाहनुहुन्छ तपाईँलाई थाहा छ उपवास बस्दै गर्दा नि यहुदी जातिहरू घट्ने स्तरमा पुगेनन् तर अझै बढ्ने स्तरमा पुगे म यो विश्वास गर्दछु तपाईँले यो 21 दिनको उपवास बस्दै गर्नुहुँदा नि परमेश्वरले नि अदृश्य क्षेत्रमा जे गर्दै हुनुहुन्छ त्यो दृश्यमा ल्याउनुहुनेछ तपाईँ विश्वास गर्नुहुँदछ वा हालेलुया परमेश्वरले उदेकको काम गर्दै हुनुहुन्छ प्रिय त्यो उदेकको काम तपाईँहरूको जीवनमा ल्याउँदै हुनुहुन्छ उपवासमा चाहिँ इतिहास परिवर्तन गर्ने क्षमता छ बो त्यो पासिबिलिटी छ मण्डली तपाईँहरू र हामी चाहिँ उपवासमा प्रचुर मात्रामा घनघोर मात्रामा गहिरै लेभलमा नि हामी उपवासमा जोइन हुन आवश्यक छ आशा गर्दछु यो परमेश्वरको वचनले नै हाम्रो मण्डली सबैलाई आशिष पुगेको छ अनि जतिजना हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि आशिष पुगेको छ इतिहासमा धेरै गवाहीहरू छन् उपवासले व्यक्तिको जीवन मात्रै होइन गाउँको जीवन मात्रै होइन एन्टायर राष्ट्रलाई प्रभाव पारेको छ राजनीतिक परिवर्तन भएको छ कानुन परिवर्तन भएको छ शासकको मन मस्तिष्क सोचाइ विचार योजना सबै परिवर्तन भएको छ कहिले जब सबै उहाँलाई माया गर्ने व्यक्तिहरूले उपवास र प्रार्थनामा जाँदछन् प्रभुले सबैलाई आशिष गरेका हुन् जय मसीह